हामीलाई विभिन्न माध्यमबाट हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई सम्पूर्ण साथीहरूलाई नमस्कार भन्न चाहन्छौँ। एकसाथ धेरै फेसबुक पेजबाट सँगै चाहिँ हाम्रो बिन्दास टिभीबाट पनि हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ। बिन्दास टिभीमा हेर्दा चाहिँ यो रेकर्ड हुनेछ र आज एउटा रमाइलो माहौल छ। रमाइलो माहौल के को भन्दाखेरि चलचित्र प्रेम गीत दुई साउन 13 गतेदेखि प्रदर्शनमा आउन लागेको यो चलचित्रको एउटा अर्को प्रत्यक्षित गीत सार्वजनिक भएको छ, गीतको भिडियो सार्वजनिक भएको छ र निकै नै राम्रो प्रतिक्रियाहरू पाइराखेका छौँ। म सुशील भण्डारी त्यो गीतको बारेमा सँगै चाहिँ त्यस फिल्मका बारेमा चाहिँ जानकारी गराउन र गीतका विभिन्न पक्षहरूलाई कोट्याउनको लागि दुई कलाकारहरूको साथमा फिल्मका नायक र नायिकाको साथमा उपस्थित भएको छु। पक्कै पनि प्रेम गीत दुई भन्ने बित्तिकै तपाईँलाई झलझली अनुहार याद आउने भनेको प्रदीप खड्का र अश्लेषा ठकुरीको नै हो। उहाँहरू हाम्रो साथमा हुनुहुन्छ, क्यामेरा यता बेन्ड गर्दा हुन्छ र हामी धेरै फेसबुकबाट लाइभ छौँ। म यतातिरबाट आउँछु, हाम्रो साथीको फेसबुक कुन हो यतापट्टि? अश्लेषाजीको आफ्नै अफिसियल पेजबाट यता ओएस नेपाल हाम्रो चिरञ्जीव सर बिन्दास अनलाइन डट कमबाट हामी बिन्दास रूपमा प्रस्तुत भइरहेछौँ। हाम्रो कालदाईको लाफ नेपाल लाभबाट अन्त अर्को सेकेन्ड कालदाईको आसुसेन फिल्म्स प्रडक्सनकोबाट यता त बिन्दास टिभी भइहाल्यो। हामी प्रदीप खड्काको अफिसियल फेसबुकबाट हामी छौँ। सन्तोष सर हामी कहाँबाट छौँ? प्रेम गीत अफिसियल हामी यता कताबाट छौँ? साहिल फेसबुकबाट। हाम्रो सर म आफ्नै पर्सनल हाम्रो सुरज भट्टराईको एकजना साथीकोबाट छ। ल ठिक छ, जस हामी तपाईँ बिच जोडिन खोजिरहेको छौँ। तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, गीत हेर्नु भएको छ भने कमेन्ट गर्नुहोस्, हेर्नु भएको छैन भन्दा पनि हामी 45-50 मिनट जति यहाँ हुन्छौँ, हेरिरहेर कमेन्ट गर्दा पनि हुन्छ अथवा केही जिज्ञासा छ भने कमेन्ट गर्दा पनि हुन्छ। यता स्क्रिनमा अघि गीत हामीले सुरु गरेका थियौँ, अगाडि यहाँ टक्क दुईजना अगाडि बढ्न सुरु गर्नु भएको छ, त्यो अगाडि बढ्न सुरु गर्नु हुँदाहुँदै यता म अगाडि बढ्छु। ओके है, स्वागत गर्छु। थ्याङ्क यू सो मच, एकदमै खुसी हुनुहुन्छ। थाइल्यान्डमा पनि गरियो, अब यो नेपालकै रमणीय स्थलमा गरिएको रोमान्स चाहिँ कस्तो हुँदो रहेछ? यो चाहिँ रमाइलो थियो, हाम्रो लागि बेस्ट सङ पनि हो। अब फुटबलबाट राजासम्म छ, सबै टाइपको क्यानभासहरू छ, अब हिउँ पनि छ, अनि के भन्छ जङ्गलहरू पनि छ, अनि यताउता सबै रमणीय वातावरणहरू छ। अनि गीत र प्रेम र गीतको त्यो इन्टिमेसी देखिन्छ, माया देखिन्छ, त्यो धेरै नजिक नभए पनि जति छ त्यति नै काफी छ अडियन्सहरूको मनमा बस्छ जस्तो लाग्छ। भर्खरै माया सुरु भयो जस्तो होइन, यसमा गीतले पनि त्यही रिभिल गर्छ बिस्तारै। अब गीतकै कुरा गर्नुपर्दाखेरि यो पोर्सन आउनुभन्दा अलिक अगाडि एक्चुली जान चाहन्छु होइन, अगाडिको चौरमा अगाडि जाउँ न। हाम्रो टेक्निकल डिपार्टमेन्टको को हामी एकदमै गीतको कुरा गर्दैछौँ आज। हाम्रो एक्सपिरियन्स चाहिँ भिडियो सँगसँगै तपाईँहरूलाई हामी सेयर गर्न चाहन्छौँ। तिमीले त्यहीँबाट प्ले पज गर्ने भयो सर, होइन फर्स्ट ठाउँबाटै जाउँ न, हो ल त्यतैबाट जाउँ न। प्रेम गीतको गीत र चाहिँ सुरु हुन्छ यहाँबाट। यो चाहिँ सायद नेसनल पार्क हो कि नेसनल पार्क बर्दिया नेसनल पार्क होइन, यसमा अब हाम्रो त तत्काल केही एक्सपिरियन्स छैन, तर प्रमोसनमा जानुभएको हाम्रो टिमको सन्तोष दाईको किरण सरहरूको चाहिँ त्यहाँ हात्तीले लखाट्नेदेखि लिएर चुडेल प्रकट हुनेसम्मको एक्सपिरियन्स पनि भएछ सेकेन्ड टाइममा होइन। मसँग डाइरेक्टली मैले एक्सपिरियन्स त गर्न पाइनँ, तर तपाईँहरूले सन्तोष दाई किरण सरलाई चाहिँ सोध्नुहोस् होइन, यो ठाउँमा उहाँहरूले एकदमै खतरनाक एक्सपिरियन्स गर्नुभएको छ यो हाइवेमा। अहिले होइन एउटा छ नि, थाहा छ हामी के गर्दा त्यो भने चाहिँ यो सुट लिनु सिन लिन र फर्केर आउनु पर्यो होइन, सुटिङ युनिटहरू हामीहरू चाहिँ पुरो दाइलाई चाहिँ यो इन्भाइरोमेन्टमा आउनु पर्यो। गाडी दुईचोटि तल माथि गर्छ, एकचोटि ढाकिन्छ अनि फेरि माथि आउँछ, अनि पुरो दाइलाई चाहिँ यो फ्रेम मन परेपछि चाहिँ अनि फेरि युनिटलाई फर्काएर चाहिँ सुट गरेको सिन हो सायद। अनि यहाँबाट हामी अहिले जाँदैछौँ, हामी बर्दिया नेसनल पार्क हुँदै तपाईँहरूलाई हाम्रो एक्सपिरियन्स सेयर गर्दैछौँ। यहाँबाट अब हामी जाँदैछौँ रारा पुग्नलाई 3-4 दिन लाग्छ, सुर्खेत हुँदै जानुपर्छ। त्यही क्रममा अहिले हामी सायद कोलपुरको एरियामा आइपुग्यौँ। यहाँबाट
नेपालगञ्जतिर जाने रोड होला सायद यहाँको एउटा रमाइलो घटना चाहिँ के भनेदेखि मैले त्यो घुमाउन नमिल्ने ठाउँबाट घुमाइरहेको थिएँ गाडी त्यो अगाडिको चुच्चो छ नि ट्राइङ्गल ट्राफिक मलाई एकदम जोडले समाउन आएको बेलामा चाहिँ हाम्रो सुटिङ भइरहेको थियो उहाँलाई थाहा भएन होला सायद जो ट्राफिक हुनुहुन्थ्यो खासमा यो मैले सर्कल गर्नुपर्ने तर सर्कल नगरेर पुरा एङ्गलमा गएर म त्यहाँबाट युटर्न गरेर आएको थिएँ क्या अनि उहाँले चाहिँ सुटिङ भन्दाखेरि पनि पत्याउनु भएन एकछिन चाहिँ त्यहाँनिर तनाव भएको थियो किनकि क्यामेरा चाहिँ क्यामेरा माथिबाट खिचिरहेको थियो उहाँले पत्याउनु भएन अनि त्यही हो यतिखेर चाहिँ एकछिन चाहिँ त्यहाँ हल्ट भयो त्यहाँ त्यहाँ भनेको यो कति टेकमा लिएको यो सायद दुई तिन तिन चारचोटि भन्दा बढी तिनचोटि जति खिचियो होला सायद कोल्डपुरको सम्पूर्ण अडियन्सले चिन्नु होला अहिले अब यहाँबाट सुर्खेत जाँदैछौँ हामीहरू यो चाहिँ भेरीको पुल हो यो भेरी पुल चाहिँ सुर्खेत कति पछाडि आउने हो अगाडि कन्फर्म ए हो ओके त्यो अघिको भेरी पुल चाहिँ एकदमै इन्ट्रेस्टिङ छ तल खोला यो पुल सायद भर्खर भर्खरै प्रचण्ड जिले कि पुलले अर्को पुल होला वीरेन्द्रको वाइफ ऐश्वर्याले मन पराएको पुल भन्छ अनि अर्को मेमोरी चाहिँ हामीले यहाँ खाना खाएको नि यसपछि अनि तिम्रो फ्यानहरू भेट्न बोल्छ मैले अस्ति एउटा भर्खर इन्टरभ्यू तपाईँको इन्टरभ्यू भने कि अब सबै कुरा बिर्सिन्छु फ्यानहरू धेरै भएर होला नि होइन होइन त्यो धेरै भएर भन्दा पनि म सानो सानो चिजहरू प्रायः बिर्सिएर आउँछु अस्ति तपाईँलाई भने कि कसलाई भने मैले है जस्तै साँझ अनि यस्तो पनि भने त्यतिखेर हामी नै फ्यान हो पछि प्रेम गीत टू नै हेर्दैन भनेपछि अनि पछि तिमी गएर फोटो खिचेथ्यौ ए हो एक्सपिरियन्स गर्ने जम्मै बिर्सिसकेको छ ल एनिवे त्यहाँ त्यस्तो भएर चाहिँ ओके यो अब हामी भुलभुले कटेर आइसक्यौँ होइन चेक पोइन्ट अगाडिको ठाउँ हो यो चौर हामी पुग्दाखेरि लोकेसन हेर्न जाँदाखेरि त यस्तै नै थियो तर सुटिङमा जाँदा पुरै हिउँ थियो त्यहाँनिर चाहिँ लगभग कहिले पनि नदेखेको ठाउँ हुन्छ नि जस्तै पुर्दाहरू स्विजरल्यान्ड गएर आइसकेको उहाँहरूले सुटिङ गरेको नेपाल पनि केही कम रहेनछ यार यो ठाउँमा आइपुग्दाखेरि तल पुरै हिउँ त्यसपछि कनिफोरेस ट्रिज होइन अनि त्यो कारणले चाहिँ मलाई चाहिँ त्यो ठाउँ याद दिलायो भन्नुहुन्थ्यो क्या हामीले पनि हामीले त अब उता त नदेखे पनि यो चाहिँ देख्यौँ साँच्चै नै राम्रो थियो तपाईँहरू हिउँ पर्ने सिजनमा जानु भने एक्सपिरियन्स गर्न पाउनुहुन्छ यी कुराहरू भनिरहँदाखेरि केही छन् कमेन्टहरू पनि यो हामी राधा जाँदैछौँ तर फर्किँदाखेरि खिचेको सिन हामी सुट सकेर चाहिँ अनि फर्केपछि चाहिँ के छ कमेन्ट छ भने अहिले अब हाम्रो एक्सपिरियन्स सेयर बिस्तारै गर्छ एकदमै कमेन्टहरू छ यी लोकेसनहरू देखाइरहँदाखेरि अरू चाहिँ हामीले भन्ने कुरा त सरस्वती भनिरहेको छौँ त्यही बटालाको कमेन्ट छ बटाला कसैकोमा केही कमेन्टहरू आएको छ रिमार्केबल अलिकति आन्सर छैन भने एकजनाले यहाँ जस्तो गुड एनिमेसन लेख्नु भएको छ एनिमेसन लेख्नु छ त लेख्नु भयो ओरिजिनल नेपालमा ड्रोन चलाउन सार्वजनिक ठाउँमा अलिक गाह्रै छ अथोरिटी धेरै कुराहरू प्रोसेसिङ हुन्छ त्यो कसरी सम्भव भयो अब काठमाडौँमा चाहिँ अलिकति रेस्ट्रिक्टेड एरियाहरू धेरै छ आउट अफ भ्याली सायद छैन जहाँ चाहिँ आर्मीको बेसहरू छ जहाँ चाहिँ कल्चर हेरिटेजको साइटहरू छ त्यहाँ चाहिँ रेस्ट्रिक्ट हो जहाँ हामीले गऱ्यौँ त्यहाँ चाहिँ पर्मिसन लिएर यो नेसनल पार्कको अन्डरमा अझ राधा नेसनल पार्कको उहाँहरूसँग पर्मिसन लिएरै काम गरेका हौँ अझै हामीसँग ब्युटिफुल सिनहरू थियो कि जुन चाहिँ ब्यारेकभित्र पर्थ्यो अनि उहाँहरूले चाहिँ के भन्नुभयो तपाईँहरू वारी र पारी खिच्नु अनि त्यो एरियामा चाहिँ क्यामेरा ड्रोन त के क्यामेरा पनि अलाउड थिएन कि सो रेस्ट्रिक्टेड एरियामा त्यस्तो रुल ब्रेक गरेर चाहिँ के गरेर चाहिँ कसैको केही कमेन्ट छ भने बिचमा ब्रेक गर्नुहोस् नभए हामी त गीततिरै लागिरहन्छौँ अनि यहाँ एउटा के भनिरहेको छ भने सङ्ग किन पहिलाको राखेको भनेर आइरहेको छ त्यही त यस्तो छ अब जहाँसम्म मैले बुझ्छु होइन जस्तै त्यो मोटरसाइकलको पनि अलिकति आएको थियो किन नेपाली गीत राखेको बिचमा अथवा किन रिलिज गरेको भने यो म्युजिक भिडियो त अनि यस्तो नगराए भए हुन्थ्यो अथवा त्यस्तो गराए भए हुन्थ्यो भन्नुहुन्छ नि होइन
यो म्युजिक भिडियो त होइन जब त्यो 3 मिनटको भिडियो हेरेर त्यतिमै जज गर्नलाई यो गलत भएर यो सही भयो भनेर फिल्मको टुक्रा हो 2 घन्टाको फिल्ममा केही न केही भएरै राख्या होला अभियसली होइन त्यही भएर त्यो तपाईँहरूले त्यो कमेन्ट गर्नु अगाडि त्यो फिडब्याक दिनु अगाडि चाहिँ एकचोटि आफूले आफूलाई पनि सोध्नु कि किन गऱ्यो होला त केही कारण भएरै गऱ्यो होला त्यति लाटो मूर्ख त छैन होला नि त अभियसली होइन त्यही भएर यो पनि एउटा रिजन छ सायद शब्दले शब्दको कारणले हुनसक्छ एउटा हिट गीत कुनै चिजले रिमाइन्ड गरेर कुनै हिरोको फेभरेट गीत हुनसक्छ उसले ड्रिम सिक्वेन्सको चिज हो मैले तपाईँहरूलाई अलिकति हिन्ट मात्र दिएको होइन हावादारी चिज चाहिँ केही पनि गरेका छैन होइन जे गर्छौँ रिजनेबल तरिकाले गर्छौँ सायद तपाईँको क्युरियोसिटी पनि गयो होला जो कमेन्ट गरेर आतुर हुनुहुन्छ जसलाई अलिकति दिइहाल्न मन लाग्छ उहाँहरूलाई पनि जवाब पाउनु भयो होला है जाउँ अगाडि यो गाडीको चेक पोइन्ट योभन्दा उता गाडी चाहिँ जान्छ ए यो अलिकति अगाडि आएछौँ हामीहरू यो चाहिँ जुम्ला जाने अन द वेको हो सायद उहाँहरू चाहिँ यो 18 वर्ष अगाडिको पुल हो यो 18 वर्ष अगाडि बनाएको पुल हो हामी लोकेसन हन्टिङको बेलामा जाँदाखेरि चाहिँ यहाँ 2 भारी बोकेर गएको आन्टीहरूलाई सोधेको थियौँ क्या यो के हो भन्दाखेरि आफैले ह्यान्डमेड हो सा यो पुलहरू सायद मैले एउटा न्युजमा पनि देखेको थिएँ 6-7 पुल छ न्युजमा पनि देखेको थिएँ आर्कियोलोजिस्टहरूले पनि यसको रिसर्च गर्न आएको थियो कि ह्यान्डमेड पुल यति राम्रो यति बलियो 18 वर्षसम्म छ त्यो आन्टीले के भन्नुहुन्थ्यो नि म बिए गर्दाखेरि यही पुल तरकाको बनाइरहेको थियो अहिले मेरो छोरो 16-17 वर्षको भयो जस्ताको तस्तै छ भन्नुहुन्थ्यो क्या उहाँले उहाँलाई एक्ज्याक्ट 18 वर्ष भन्न आएन तर उहाँको टेन्टेटिभ चाहिँ 18 भन्ने भ्यू चाहिँ त्यो थियो एकदमै राम्रो पुल छ अनि यसको मेमोरी एउटा छ हिउँ चाहिँ परेको थिएन तर यति एक्सेसिभ चिसो थियो हामीले नखान सक्यौँ प्रदीपले पनि 2 ज्याकेट लाथ्यो मैले पनि 2-3 लगाएँ बसमा टेक्दिने बित्तिकै बस्न जान्थ्यौँ अनि फेरि अझै क्यान्सल भएर चाहिँ फेरि गर्न आउँथ्यो यो जस्तो चिसो हामी रारामा सुटिङ गरेर फर्किँदाखेरि खिचेको सर्ट हो होइन अनि फर्किँदाखेरि तपाईँको माथि हिउँ परेको यहाँ हिउँ परेको छैन तर यहाँ जति चिसो चाहिँ काहीँ पनि फिल भएन अहिले तपाईँले भिडियो पनि माफ गर्न सक्नुहुन्छ मैले चस्मा लगाएर लगाइछु होइन किनभने त्यो खोल्नै नसके त्यो सेरोटोकी के आउने होइन त्यो यति चिसो ओठ पनि काम आएछ म मैले त माफ गर्छु होइन यति चिसो त हिउँमा पनि फिल भयो त्यति चिसो भएको छ एक्ज्याक्ट चाहिँ अन द वे हो नागमा कटे पछाडि आउँछ सिन्जा नपुग्दै सायद जुम्ला जाने बाटो हो यो भिडियो पनि सेयर गर्नु त्यही पुर्खाको मान्छे हेर्छ त्यहाँ जाडो भएर त्यहाँ उठ काम्दै जानु होइन उसलाई पनि जाडो भइसक्यो अनि त्यो चस्मा लगाएको रिजन चाहिँ त भएन चिसो ठाउँमा धेरै खानु होला नि चिसो ठाउँमा त चिसो ठाउँमा पच्छ अरे नि त धेरै पच्छ अन द वे यस्तो राम्रो राम्रो होटेलहरू छ ठ्याक्कै लोकल खाना पाउने अनि नदीहरू त्यो नदी देखिने सो त्यस्तो गाह्रो भएन सुट गर्दाखेरि खानामा यताउता त गाह्रो भएन सबैजनाले माया गर्ने त्यहाँ पनि अब दुई त्यो केटाहरू 3 केटाहरूले चाहिँ प्रेम गीत भनेपछि थाहा पाउने कि अनि प्रेम आशा हुन्छ अनि फोटो खिच्न आउने अनि त्यो जुन त्यो जहाँ हामीले खाना खान्छौँ जुन होटेलमा बसेको छ त्यो भाइले आएर मलाई गाली गरेँ क्या म त्यहीँ थिएँ होइन अनि त्यसपछि के भएछ भने भाइले तरकारी काटिरहेको रहेछ त्यो भिड बढी आएर हामीसँग रातिको फुटेजमा छ होइन उसलाई त्यहाँ तरकारी आउनु ठेलन ठेल गरेर हातै काटेछ क्या रिसाएर तपाईँ खुर्कन्न तल कोठामा जानु यहाँ कामै गर्न सकिएन भनेर मलाई गाली गर्न आइपुगेको थियो त्यो भाइले अनि त्यसपछि त्यहाँ त्यो ठाउँमा बत्ती पनि छैन फोन पनि छैन मोबाइलको नेटवर्क पनि लाग्दैन त्यो नागमा भन्ने चोकमा जुन ठाउँमा हामी बसेका थियौँ तपाईँको ओछ्यानमा उडुसको त कुरै छैन त्यति धेरै लाग्छ होइन अनि अब त्यस्तो ठाउँमासम्म प्रेम गीत हेर्नु भएको रहेछ त्यहाँ अनि जब हामी गाडीमा पास भएको थियौँ त्यहाँ राति जम्मा भयो क्या क्राउडहरू अनि उहाँले प्रेम गीत हेर्नु भएको रहेछ प्रदीप भन्नुमा चाहिँ प्रेम चिन्नुहुन्छ प्रेम गीतलाई चिन्नुहुन्छ खुसी लागेको थियो त्यही हो त्यो ठाउँलाई अलिकति व्यवस्थित गर्न पायो भने अझै सजिलो हुन्थ्यो होला सुर्खेतबाट जम्मा 200 किलोमिटरको बाटो हो कर्णाली राजमार्ग राधा पुग्न तर 3 दिनभन्दा बढी लाग्यो हामीलाई त्यहाँ पुग्नलाई तपाईँहरू जस्तो दिउँसो त त्यहाँ गाडी चल्दैन कर्णाली राति चाहिँ चल्दैन ओके ओके दिउँसो राति चल्दैन 6 बजी पछाडि गाडी चल्दैन केही समस्या भयो त्यस्तो एकदम समस्या भयो नि तपाईँको आधी युनिट माथि आधी युनिट तल अड्केको छौँ हामीहरू एउटा गाडी 10 युनिट माथि गयौँ 30 युनिट तल अड्क्यो किन भन्दा 5 मिनटले डिफ्रेन्सले गर्दाखेरि क्या जब हामी त्यो मानमामा पुग्छौँ मानमा कालीकोटको सदरमुकाम मानमा पुग्छौँ त्यहाँ मानमामा चाहिँ हजुरको 6 बजी पछाडि गाडी चल्न दिँदैन किनभने धेरै गाडी एक्सिडेन्ट भयो एकदम रिस्की बाटो छ
होइन अहिले हामीलाई के रियलाइज हुन्छ नि कर्णालीलाई त्यसै हेपिएको पिछडिएको भने होइन रहेछ क्या. उहाँहरूलाई भर्खर आएको रोड आएको कति वर्ष भयो, 8-10 वर्ष भयो कि त्यति पनि 10 वर्ष भयो होइन. त्योभन्दा अगाडि कसरी बाँच्यो त्यो होला त, 200 किलोमिटर तल आउनलाई महिना दिन हिँड्नुपर्ने सायद कर्णाली ब्लुज भन्ने बुकमा पनि छ त्यो चिजहरू. अनि राज्यले कति चाहिँ त्यहाँनिर दुःख खेपिरहेको रहेछ सहयोग नपाएर होइन, त्यो चिजहरू हामीलाई पनि रियलाइज भयो. अनि जब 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 बल्ल बल्ल रोड त बन्यो, तर रोड बने पछाडि पनि एक्सिडेन्ट धेरै भयो किन सानो गल्ली एकदम टर्निङ चाहिँ एकदम रिस्की बाटो छ क्या. गाडी भनेपछि कहिले नदेखेको है त्यहाँको मान्छेहरूले अझ पनि गाडी देख्नु एक्साइटेड हुने अनि अब त्यति कुराहरू थाहा छैन अनि व्यवस्थित नभएर चाहिँ अब त्यो कारणले चाहिँ अनि त्यो जब त्यो मानमा हामी पुग्यौँ हाम्रो एउटा युनिट अलिक सानो गाडी चाहिँ छिटो हिँड्यौँ त्यो चाहिँ हामी क्रस भन्यौँ त हामीले भनेको थियौँ कि हाम्रो पछाडिको गाडी आउँदैछ त्यहाँ 6 बजे रोकिदिन्छ भन्ने हामीलाई लोकेसनमा जाँदाखेरि पनि थाहा थियो. हामीले पुलिसलाई इन्फर्म गऱ्यौँ कि हाम्रो गाडीलाई पास गर्न दिनु है भनेर, उहाँहरूले हुन्छ त भन्नुभएको थियो. अनि हामी माथि होटेलमा गयौँ हाम्रो एउटा सानो गाडी चाहिँ, तर तलको गाडीलाई चाहिँ रोकिदिएछ दुइटा गुल्मा गुल्मा भन्ने ठाउँमा चाहिँ गाडी रोकिदियो. अब कस्तो समस्या भयो भने हामी 10 जना माथि छौँ, तल होटेल सबै व्यवस्था माथि छ, तल सुत्ने ठाउँ छैन, खाने ठाउँ छैन, चिसोको बेला छ, त्यो चिजहरू चाहिँ अब हामीले भन्दा पनि फेरि अब अनि हामीले चाहिँ गएर त्यहाँनिर पुलिस त्यहाँ स्थानीय निकायलाई चाहिँ भन्यौँ कि तलको गाडीलाई पास दिनु भनेर जान मान्नु होइन, ठिक छ हामी तल जान्छौँ त हामी युनिटसँग अनि आर्मी राति 7 बजे हाम्रो लागि भनेर आयो त्यो सामान बोकेर लानु सकिने डुङ्गामा लानुपर्छ भनेर, तर त्यो दुइटै बोट बत्याएर कहाँ पुऱ्याए पुऱ्याए 4-6 जना आर्मी त मर्यो होला भन्ने भयो हामीलाई यता, किनभने 7:30 बजिसकेको थियो जाडो महिनामा कोही भेट फेला पर्दैन. ओ र एउटा टर्च बल्छ, यो फेरि 5 किलोमिटरभन्दा बढी वाइड छ क्या यो तारा होइन, लार्जेस्ट लेकमा देख्यो. अनि हामीलाई त टेन्सन भयो, अनि राति जेनेरेटर जर्नी जिप ट्रली क्यामेरा बाइक सब छोडेर अनि हामी हिँडेको राति 8 बजे जङ्गलको बाटो त्यसरी ग्रुपमा कोही पनि थिएन सबैले अनि लगभग त्यो आधी घन्टाको वार पार गर्न आधी घन्टा लाग्ने बोट आउन 1.5-2 घन्टा लाग्यो, तर उहाँहरू सही सलामत आउनुभयो, पुरै निथुकै भिजेर आउनुभएको थियो. हामी चाहिँ हिँड्दै गयौँ, उहाँहरूले कति सामान चाहिँ पास गरिदिनु, आर्मीले एकदम सपोर्ट गर्नुभयो हामीलाई. धेरै भिडियोमा पनि देखिएको छ तपाईँको जस्तो अनुभव चाहिँ कस्तो रह्यो त्यहाँ जाँदाखेरिको फिल. रारालाई चाहिँ हाम्रो वीरेन्द्र सरकार हो कि महेन्द्र सरकार राजाले चाहिँ एउटा त्यहाँ गएर कविता लेख्नु भएको रहेछ होइन, रारा स्वर्ग कि अप्सरा भनेर टाइटलमा क्या. साँच्चीकै नै अप्सरा भन्न लागेको छ क्या, चारैतिर जङ्गल छ, त्यो मुहान काहीँ देखिँदैन, न खोलाको मुहान छ न हिमालको मुहान छ होइन, त्यो पानी कति गहिरो छ भने हेलिकप्टर डुबे पनि एउटा छेउ जस्तो पनि छैन क्या, त्यति ठुलो छ नि त, 3 किलोमिटर ब्रेथ 5 किलोमिटर लेन्थको छ क्या. अनि यो एउटा साँच्चै नै एउटा अचम्म एउटा म्याजिक जस्तो लाग्छ त्यहाँ हुँदाखेरि. फेरि दारामा पाउने माछाहरू चाहिँ खानु अलाउड रहेनछ, फिसिङ गर्न अलाउड छैन. अनि यहाँ चाहिँ हाम्रो ड्रोन चाहिँ हराएको थियो यो सुट गर्दाखेरि चाहिँ यस्तो गाह्रो भयो. अनि उसले माछा कुरा निकालिहाल्यो, त्यहाँ पाउने माछा भनेको चाहिँ तपाईँको वर्ल्डमा हाई अल्टिट्युडमा पाउने माछाहरू मात्रै, सबभन्दा हाई अल्टिट्युडमा पाउने माछा हो यो, अन्त कहीँ पनि पाउँदैन, खान पनि पाइँदैन होइन. अनि त्यस पछाडि तपाईँको त्यही हो कन्जर्भ गरेर प्रिजर्भ गरेर राखेको छ. अब सायद यो दृश्यहरू धेरै बेर राम्रै चल्छ है. हजुर त्यस्तै छ, केही कमेन्टहरू छ भने मिनवाल यतिखेर चाहिँ म अलिकति हेरेर मक्का परायो होला है. ओ ल यो सर्टको बेलामा हेर्नु न ठिक छ प्ले गर्दा है. नेपाल पनि स्विजरल्यान्ड स्विजरल्यान्ड भन्छ होइन, त्योभन्दा कम रहेनछ भन्ने आवाज हुन्छ त्यहाँ हुँदाखेरि अनि आवाज हुन्छ प्रेसिङमा. अनि यो सिनमा चाहिँ के थियो भने चाहिँ बस चाहिँ यहाँसम्म मात्र अलाउड थियो, यसपछि चाहिँ रारा राष्ट्र निकुञ्ज चाहिँ स्टार्ट हुन्थ्यो. अनि हामीले सबै सामानहरू यहीँ राखेर पानी पनि थिएन खाने, यही हिउँलाई चाहिँ पगालेर खाना बनाएको. अनि यो चाहिँ फर्स्ट सर्ट थियो, रमाइलो थियो, हामीले हिउँ चाहिँ नजिकबाट देखा हुनाले यसमा चाहिँ. अनि यो खच्चडहरू चाहिँ हामीहरूलाई नै बोक्नलाई लिएर घोडाहरू छ. यो यही खिच्ने चक्करमा हामी त्यो 7 बजे थियो कि, यहाँ त 3 बजे पुग्यो क्या राराको छेउमा, तर यो खे यति खुसी लाग्यो नि त्यो ठाउँदेखि खिच्न थाल्यौँ हामीहरू. अनि भरे जानलाई लेट भयो अगेन.
पनि त्यस्तो एयर कन्डिसन लुगा लगाइदियो यो एकदम रिमार्केबल ठाउँ छ यहाँ तिमीलाई थाहा छ यो ताल हो यो मुनि सबै पानी छ यति बाक्लो बरफ जमेको छ त्यो बरफको माथि हिउँ हो होइन अनि यो चर्केला कि भनेर जस्ट दुईजना गएर मात्र पर जोनजिप लगाएर खिचाएको छ सर्ट हो सबैजना त किनारमा बसेर हामी चाहिँ त्यहाँ बिचमा गएर खिचेको सर्ट हो एकचोटि हेभी बेस ढ्याकेर राख्दाखेरि चर्केर चिर त्यो हामीले फिल्मतिर देख्छौँ नि त्यो चर्केर गएको त्यस्तै भएको थियो झन्डैले खोजेन भनेर अनि पछि बुरु दाइले पुरा मिलाएर खिच्दै हुनुहुन्थ्यो अनि मान्दै आउनुभयो एउटा जोनी जिपको हेड लिएर आउनु ड्याङ्ग आउनुभयो ए बेस लिएर आउनु पुरा चिम्किँदै गयो अनि म र प्रदीप चाहिँ टापके सबजना भाग्यौँ तर यो सिन चाहिँ डराइ डराइ लाग्यो किनभने कुनै पनि बेला चर्केर हामी सट्ट भित्र छिर्न सक्ने प्रबल सम्भावनाको बावजुद तपाईँहरूको लागि हामीले आएका छौँ देवी कृष्ण रोकायाजी हुनुहुन्छ अध्यक्ष रारा कन्जर्भेसन एरियाको कन्जर्भेसन एरिया भन्दा नि रारा ताल संरक्षण समितिको अध्यक्ष हुनुहुन्छ उहाँ भर्खरको यङ एनर्जेटिक हुनुहुन्छ उहाँले धेरै अनि यही क्रममा कन्टिन्यू होइन यो एकचोटि त पक्कै लडेर भएको होइन ओके होइन आरम्भमा लड्दाखेरि त्यो लुगा भित्र कति हिउँ छिरेको थियो जिउमा हिउँ छिर्ने अनि त्यसपछि चिसो भएर कति आफ्नो साइडमा आगो बालेर राखिदिएको थियो क्या त्यहाँनिर त्यो सर्ट टेक ब्रेक हुन साथ पुगे हुन साथ गएर हामी आगो हिमाल कुन रहेछ यो हिमालदेखि खै त्यो हिमालको तलपट्टि सदर यो चाहिँ के थियो भने चाहिँ यो घरमा स्पेसली पेन्टिङ गर्न लगाएँ हामी आफैले पेन्ट गरे आफ्नो घर अनि यो ठाउँ आएपछि एउटा कुरा याद आउँछ हामी सायद दुई दिन मात्र लेट भएको भए पनि रारासम्म पुग्नलाई एकदमै अप्ठ्यारो हुँदैन किनभने यति बाक्लो हिउँ पर्ने कि गाडी नै चल्न सक्दैन थियो क्या जुन दिन हामी रारा पुग्यौँ त्योभन्दा एक हप्ता अगाडि नै हिउँ परेर ठिक्क बचेको थियो त्यो अघि डाँडामा अनि हामी पुगेको नाइटमा चाहिँ हिउँ पऱ्यो क्या त्यो भएपछि भोलिपल्ट पनि हामीले यहाँ हिउँको सर्ट भेटेका छौँ लकिरी हाम्रो सायद भगवान्ले हेर्छन् भनेर हुन्छ नि होइन हाम्रो इन्टेन्सन राइट भएर होला सबै चिज राइट हुँदै गयो क्या त्यो रारा पुगेर हिउँको सिजन खिचिएन भनेदेखि त त्यति मजा पनि आयो यो यो लोकेसन छ नि अब यहाँ त मौसम फेरबदल भइरहेको छ त्यो सुटिङ रोकिने चल्ने त्यस्तो केही खासै मौसमले साथ दियो साथ दियो हिउँ पऱ्यो म्याजिक चाहिँ भयो कि चाहिएको बेलामा हिउँ पऱ्यो नचाहिएको चाहिएको बेलामा घाम लाग्यो अनि त्यो कति कति हिउँ चाहिएको थिएन त्यतिखेर दिउँसोको घामले सुक्यो सो प्रकृति पनि तपाईँहरूको के होइन प्रेमजी प्लिज एउटा चाहिँ कन्फ्युजन भएको रहेछ यहाँ हाम्रो लाइब्रेरी रहनुभएको साथीहरूलाई पनि एउटा कन्फ्युजन भएको रहेछ यो गीत चाहिँ कहिले रिलिज हुन्छ भनेर सोध्नुभयो होइन त्यसैले बेला बेलामा यसको विषयमा जानकारी गराइ दुई बजे रिलिज हुन्छ खेम छेत्रीले द बेस्ट कपल मेक्स द सङ मोर रोमान्टिक फेभरेट सङ विथ फेभरेट एक्टर्स रियली इन्जोयड इट भनेर कमेन्ट गर्नुभएको छ प्रेम र गीत छ त्यहाँ अनि त्यही हो सायद हामीले धेरै थोरै सबै एक्सपिरियन्सहरू सेयर गरिसक्यौँ अब यो गीत प्ले हुँदै गर्छ हामी यता तपाईँहरूसँग अब एकछिन इन्टरेक्सन गर्न चाहन्छौँ के भयो त्यो भनेपछि हामीलाई यो चाहिएको थियो यतिखेर अनि 4 बजी उठेर मेकअप गरिसकेको थियो अनि बाहिर निस्केको यु परेको थियो अनि डिरेक्टरले चाहिँ आफ्नो सिन गर्ने भन्नुभएको थियो मुभीको टक्क यु पऱ्यो अनि पछि हाम्रो कोरियोग्राफरले चाहिँ अनि यो सर्ट लिइहाल्नु भयो सो हामीलाई चाहिँ युले यहाँ पनि साथ कमेन्टहरू के छन् प्लिज फेसबुकबाट प्राप्त कमेन्टहरूलाई पनि हामी मध्यनजर गरेर अगाडि बढ्दैछौँ सन्तोष सरको मोबाइलमा धेरै कमेन्टहरू आएर कपाल जस्तो कर्ली टाइपको देखिरहेको छ यसमा चाहिँ रुखो टाइपको देखिरहेको छ होइन हजुर
के मौसमले त्यस्तो गरायो कि कपाल कपाल त त्यो मेरो फोन त्यहाँ छ तर म देखाउँथेँ त्यो तातो पानीले नुहाउनु पऱ्यो बिहान होइन अनि त्यो पुस्न पनि भ्याउन्न कि त्यो त्यति छिटो त्यो चिसो भएर बरफ जमेन कि कपाल त खराब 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 हुने त्यस्तो अलिकति अगाडिको सिनको पार्ट हो नि त यतिखेर तिमी अलिक ज्याङ्गो टाइपको अलिकति कपाल छोड्ने जिङ्गो टाइपको क्यारेक्टरलाई चाहिँ पोर्ट्रेट अब एउटा कुरा यहाँ सोधिहाल्न मन लाग्यो किनभने यो एउटा नेगेटिभ कमेन्ट बन्न सक्छ हामी सबैको लागि होइन तर हामीले रारा तालमा गएर सुटिङ गर्दा जसरी त्यो घोडाहरू जसरी त्यो कामदारहरू खटाइएका थिए उनीहरूलाई पारिश्रमिक दिएका थियौँ त्यो त दिइहाल्यो नि दिनै पऱ्यो नि हामीले अझ यो रारालाई हामीले अराउन्ड कति उहाँहरूले आफैले त्यो खिच्नको लागि 25-30 लाखभन्दा बढी खर्च हुनेमा हामीले यो फुटेज प्रोभाइड गरेर उहाँहरूलाई चाहिँ टुरिज्म डेभलपमेन्टको लागि एड बनाउनलाई हामी सपोर्ट गर्दैछौँ हामीले आज उहाँहरूलाई एक मिनटको एउटा एड बनाएर दिँदैछौँ सो द्याट उहाँहरूले चाहिँ इन्टरनेसनली प्रमोट गर्न सकोस् रारालाई नेसनल डोमेस्टिक उसमा पनि सपोर्ट गर्न सकोस् हामीले तपाईँले सिम्पल एकदम माइनर कुरा उठाउनु भयो त्यहाँको पब्लिकलाई तपाईँले कस्तो खालको कुरा उठाउनु भयो भने तपाईँलाई मैले अहिले 5 किलो माछा दिएँ भने तपाईँले 2 दिनमा पकाएर खानुहुन्छ होइन तर तपाईँलाई माछा मार्न सिकाएर खोला देखायो भने त तपाईँले जिन्दगीभरलाई खान पाउनु भयो नि त आफैले मारेर होइन हामीले गर्न खोजेको त्यो उहाँहरूको उहाँहरूसँग जे चिज छ त्यसलाई प्रमोट गरिदिए पछाडि त त्यहाँ टुरिज्म कति फ्लो हुन्छ त्यहाँ कतिवटा होटेल बन्छ उहाँहरूलाई दिनको 2000-1000 भन्दा त्यो चिज गर्नु चाहिँ बेटर होला. अनि मैले यो प्रश्न किन सोधेँ भन्दा किशोर कुमार चौला गाईले एउटा कमेन्ट लेख्नु भएको छ जसमा तपाईँहरू करोडको फिल्म बनाउने भनेर हल्ला गर्ने मित्रहरू अनि तेस्रो दिन त्यत्रो दिन घोडा खचरहरूलाई प्रयोग गरेर ती गरिबलाई 1 पैसा दिनु भएन भन्ने हल्ला छ. ती घोडाका घोडा र ती गरिब भाइहरू सासाना कुराले गर्दा फिल्म क्षेत्रको इम्प्रेसन डाउन हुन्छ भन्नु नगरेकी थिए कि तपाईँहरूसँग दूरदर्शी त्यहाँ तपाईँहरूसँग कोअपरेसन गर्ने सपोर्ट गर्ने एकअर्कालाई मद्दत गर्ने भन्ने भावनै छैन. मैले अघि पनि भने तपाईँलाई 2 किलो 5 किलो माछा दिएर कति छाक टर्छ होइन तपाईँलाई माछा भन्ने सिप सिकाएर खोलामा माछा खोला देखाइदियो भने त तपाईँलाई जिन्दगीभरिलाई पुग्यो नि त तपाईँहरू जुका जस्तो अरूमा परनिर्भर भएर मात्रै बाँच्ने कि आफै स्वावलम्बन भन्ने त तपाईँले करोडको कुरा गर्नुभयो करोड होइन हामी 6 करोडको फिल्म बनाउँदैछौँ त्यो पनि कमाउनको लागि होइन नेपालमा 1.5-2 करोड इन्भेस्ट गऱ्यो भने त्यो रिटर्न नै आउन मुस्किल छ. हामी किन लागिरहेछौँ त भन्दा नेपालले प्रेजेन्टेसन वाइज त कहिले पनि कम्पिट गर्न सक्दैन विदेशीसँग तर कन्टेन्ट वाइज त गर्न सक्छ. हामीसँग दिपेन्द्र सरकार जस्तो कन्टेन्ट छ जसलाई लिएर हामी इन्टरनेसनल मार्केटमा जान सक्छौँ 5-6 करोड लगानी गरेर भने तपाईँले अब 1000 रुपियाँ दिएन 2000 रुपियाँ दिएन त्यस्तो कुरा उठाउनु भनेको चाहिँ अलिकति लाज मर्ने खालको हुन्छ है. हाम्रो एफोर्टको चाहिँ हामीलाई चाहिँ यो जिस्काको जस्तो के भन्छ त्यसलाई अब त्यो जिस्काको जस्तो हुन्छ कि तपाईँको क्वेसन तपाईँको क्युरियोसिटीले चाहिँ अनि मलाई यसको एन्सर गर्नु छ. हामी रारालाई प्रमोट गर्नलाई राराका होइन यो स्टोरीको माग हो. हामी रारा जानुमा हामीले चाहिँ राराको एउटा गाउँ छ मुरमा त्यहाँ अब त्यो त्यही खिच्नुपर्ने थिएन हामीले कतै खिचेर आफ्नो सजिलोको लागि त्यो गर्न सकिन्थ्यो तर हामी मुरमा गाउँ नै गयौँ त्यत्रो माथि चढ